हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ राम कुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, ती ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको रिभ्यू भिडियो, केही महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियल र आइओएस सफ्टवेयर सम्बन्धी अपडेटको भिडियो हेर्न सक्नुहुन्छ। विगतमा तपाईँहरूले मेरो च्यानलमा फिट प्रोको अनबक्सिङ, यो म्याक्सेफ ब्याट्री प्याकको अनबक्सिङ, यो म्याक्सेफ चार्जरको अनबक्सिङको भिडियो हेर्नुभयो र आज म एउटा अर्को अनबक्सिङ भिडियोको साथमा उपस्थित भएको छु। कम्प्युटर चलाउने मित्रहरूले कुनै पनि स्टोरेजबाट कम्प्युटरमा डाटा ट्रान्सफर गर्नको लागि केबलको युज गरेर अथवा पेन ड्राइभहरूको युज गरेर अथवा कुनै अन्य माइक्रो यूएसबी कार्डहरूको युज गरेर ट्रान्सफर गर्न सक्नुहुन्छ। तर एप्पलका आइफोनहरू, एप्पलको आइप्याडहरू र अन्य डिभाइसहरूबाट कम्प्युटरमा लिएर जानु पर्दाखेरि तपाईँलाई केही असजिलो हुन्छ। त्यसको लागि केही एक्सेसरिजहरू चाहिँ लिनुपर्ने हुन्छ। त्यस्तैमा आज मैले USB-C भएको आइप्याडका मोडलहरू भएको USB-Cबाट हामीले चाहिँ डाटा ट्रान्सफर गर्नको लागि, जस्तो कि आइफोनमा हामीले डाटा ट्रान्सफर गर्नु पर्यो भने अथवा अन्य कुनै स्टोरेज डिभाइसहरूमा चाहिँ हामीले डाटा ट्रान्सफर गर्नु पर्यो भने USB हबको जरुरत पर्छ। त्यो USB हबको आज म अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउने छु। केही समय अगाडि तपाईँहरूले मैले आइप्याड प्रोको लागि स्पेसली बनाएको, विशेष कम्पनीले बनाएको यो USB हबको अनबक्सिङ गरेर देखाएको थिएँ र त्यसबाट मैले तपाईँहरूलाई आइफोनबाट केही डाटाहरू ट्रान्सफर गरेर पनि देखाएको थिएँ। अथवा पेन ड्राइभमा भएको डेटाहरू चाहिँ हामीले आइप्याडमा ट्रान्सफर गर्न सक्छौँ, जस्तो कि म्युजिक भयो, भिडियो फाइल भयो, अडियो फाइलहरू जे भए पनि हामीले आइप्याडमा ट्रान्सफर गर्न सकिन्छ ट्रान्सफर यो USB हबको सहायताले। त्यसैले यस्ता USB हबहरू चाहिँ आइप्याड प्रो युजरहरू अथवा एप्पलका केही म्याक कम्प्युटर युजरहरूलाई पनि यो USB हब चाहिँ एकदम उपयोगी हुने हुनाले त्यसैको अनबक्सिङ आज म गरेर तपाईँहरूलाई देखाउने छु। यो USB हब तपाईँहरूले यहाँ देख्नुहुन्छ, रिमेलरी भन्ने कम्पनीको यो प्रोडक्ट हो। यो चाहिँ 9-in-1 भनेपछि 9वटा स्टोरेज डिभाइसहरू, जस्तो कि USB-A, USB-C, अनि त्यसै गरी माइक्रो SD कार्ड स्लटहरू र अन्य पोर्टहरू भएको यो USB हबद्वारा हामीले डेटा ट्रान्सफर गर्नको लागि चाहिँ उपयोगी हुने हुनाले यसैको अनबक्सिङ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र यसको बट्टामा भएको यो कम्पनीको नेमिङ चाहिँ 9-in-1 USB-C हब मल्टिपोर्ट एडाप्टर भनेर भनिन्छ। यसैको सहायताले हामीले आइप्याड, म्याक कम्प्युटरहरूमा डेटाहरू चाहिँ ट्रान्सफर गर्न सक्छौँ। पेन ड्राइभमा भएका डेटाहरू अथवा अन्य हार्ड डिस्कहरूमा भएका डेटाहरू, एक्सटर्नल हार्ड डिस्कमा भएका डेटाहरूलाई हामीले आइप्याडमा र म्याकहरूमा नै यसबाट ट्रान्सफर गर्न सक्छौँ। त्यसैले यस्ता USB-C हबहरू चाहिँ हामीलाई धेरै उपयोगी हुन्छ यदि तपाईँहरू एप्पलका प्रोडक्टहरू चलाउनुहुन्छ भने र अन्य विन्डोजका कम्प्युटर चलाउनुहुन्छ भने पनि हामीले चाहिँ डेटा ट्रान्सफर गर्न सक्छौँ, जस्तो कि आइप्याडमा अथवा अन्य डिभाइसहरूमा। साथीहरू, यही हो त्यो USB हब जुन चाहिँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ। 9-in-1 USB-C हब मल्टिपोर्ट एडाप्टर। यसको अब म अनबक्सिङ गर्नेछु। अनबक्स गर्नुभन्दा पहिले तपाईँहरूलाई म यहाँ बट्टामा केही देखाइन्छु यसको फिचरहरू र यसमा के पोर्टहरू छ भन्ने कुरा यहाँ पछाडि हामीले देख्न सकिन्छ। यो म तपाईँहरूलाई अहिले भिडियोमा बताउने नै छु। यसको मोडल रहेको छ TC39L भनेर। म यसलाई अनबक्स गर्छु। अनबक्स गर्नको लागि यो एउटा प्लास्टिक यहाँ रहेको छ। प्लास्टिकलाई चाहिँ काट्नुपर्ने हुन्छ। म यहाँ नाइफले यसलाई यसरी काट्छु र यो प्लास्टिकलाई यसरी म यहाँ हटाउँछु ऱ्यापर। यो ऱ्यापर चाहिँ हट्यो। अब ऱ्यापर हटिसकेपछि यहाँबाट खोल्न सकिन्छ यसलाई। म यहाँ यसरी यो खोल्छु र यहाँबाट सर यसलाई तानेर हेर्छु। यो खुल्यो। अब अनबक्स भएको छ। हेर्नुहोस्, पछाडिपट्टि साइड र यो फ्रन्ट साइड। अब यो फ्रन्ट साइडमा चाहिँ प्याकिङभित्र यस्तो देखिन्छ। यो भयो यसको स्टिकर रहेको छ यहाँ र एउटा कार्ड रहेको छ। यसमा चाहिँ अरू केही पनि एक्सेसरिज हुँदैन। यसबाहेक अब यो मेन डिभाइस नै हेरौँ। यसलाई हामीले कार्ड रिडर पनि भन्न सकिन्छ। यसमा विभिन्न कार्डहरू चाहिँ हामीले यहाँ इन्सर्ट गरेर डाटा ट्रान्सफर गर्न सक्छौँ, जस्तो कि यहाँ मसँग रहेको छ यो माइक्रो SD कार्ड। यो चाहिँ यहाँ राख्छ माइक्रो SD कार्ड। त्यसै गरी यहाँ चाहिँ हाम्रो यो कार्डहरू, यो SD कार्ड यो लाग्छ। जस्तै अन्य पनि कार्डहरू छ यहाँ यिनीहरू कार्डहरू सबै यहाँ यसमा लाग्छ भने यहाँ USB-C पोर्ट रहेको छ। यो चाहिँ PD चार्ज भनेर चाहिँ यहाँ चार्जिङ गर्न मिल्ने र यहाँबाट चाहिँ डाटाहरू ट्रान्सफर गर्नको लागि युज गरिन्छ। त्यसै गरी अर्कोपट्टि साइडमा यहाँ देख्न सकिन्छ HDMI पोर्ट 4K जुन चाहिँ हामीले सिधै कम्प्युटरसँग कनेक्ट गर्न सक्छौँ। त्यसै गरी यहाँ USB-A पोर्ट 3वटा रहेको छ। यो डाटा ट्रान्सफरको लागि हो र यहाँ चाहिँ इथरनेट रहेको छ। यो चाहिँ हाम्रो इन्टरनेटको केबल जोड्न सकिन्छ। त्यसै गरी यो चाहिँ हाम्रो यहाँ USB-C पोर्ट रहेको छ। यो चाहिँ हामीले आइप्याड प्रो
iPad Air र iPad Mini-मा पनि USB-C भएकोले अब हामीले यो USB-C को पोर्ट चाहिँ यी iPad का मोडलहरुमा प्रयोग गर्न सक्छौं। त्यसैगरी म्याक कम्प्युटरहरुमा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौं। त्यसैले यो चाहिँ मल्टिपोर्ट डिभाइस भएको मल्टिपर्पज युजेसको लागि चाहिँ काम लाग्ने हाम्रो USB हब हो। यसलाई चाहिँ हामीले मार्केटबाट सजिलैसँग किनेर हाम्रो डाटा ट्रान्सफरहरु गर्नको लागि चाहिँ यसले हामीलाई सहजता प्रदान गर्छ। त्यसैले यस्ता USB-C हबहरु अथवा अन्य हबहरु पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ मार्केटबाट हेरेर। मलाई चाहिँ के लाग्यो भने यो USB-C भएको कारणले गर्दाखेरि मैले यसलाई iPad मा पनि प्रयोग गर्न सक्छु र अन्य स्मार्टफोनहरुमा पनि यसलाई प्रयोग गर्न सक्छु। त्यसैगरी हामीले म्याक कम्प्युटरहरुमा पनि यसलाई प्रयोग गर्न सक्ने भएको हुनाले यो डिभाइसको चाहिँ बहु उपयोगी हुने हुनाले तपाईहरुको लागि मैले यो अनबक्स गरेको हो। र यो भन्दा पहिले पनि iPad Pro मा युज हुने USB हब को मैले अनबक्स गरेको थिएँ। त्यसको लिंक म तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। र अहिलेलाई भने लेमोरेले भन्ने कम्पनीले यो निर्माण गरेको यो USB हब यो चाहिँ मल्टिपोर्ट एडाप्टर भएको हुनाले यो USB हब चाहिँ हामीले म्याक कम्प्युटर, iPad र एन्ड्रोइड स्मार्टफोनहरुमा पनि प्रयोग गर्न सक्छौं। त्यसैले यसबाट हामीले डाटा ट्रान्सफर गर्न चाहिँ एकदम सजिलो हुनेछ। अब यो USB-C हब को प्रयोग गरेर डेटाहरु ट्रान्सफर गरेर देखाउँछु है त। यो हेर्नुस्, मैले अहिले पेन ड्राइभबाट यो रिङटोनको फाइलहरु मैले iCloud मा चाहिँ ट्रान्सफर गरेको छु। यो अहिले ट्रान्सफर भइरहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सर्कलमा यो पूरा भइसकेपछि यो चाहिँ पुरै फाइलहरु iCloud मा चाहिँ यो ट्रान्सफर हुन्छ। यो पेन ड्राइभमा रहेको अडियो फाइललाई चाहिँ iCloud ड्राइभमा ट्रान्सफर गरेको छु। अब यो कम्प्लिट भएको छ। यहाँ अब यो गोलो हटेको छ। हेर्नुस्, यहाँ पनि सबै कम्प्लिट भइसकेको छ। अब यसलाई म एउटा कुनै पनि एउटा रिङटोनलाई चाहिँ यहाँ प्ले गरेर हेर्छु है त। कपिराइट इस्यु भएको हुनाले मैले तपाईहरुलाई यो पुरै सङ चाहिँ सुनाउन सक्दिन रिङटोन। त्यसैले म यतिमै यसलाई चाहिँ पज गर्न चाहन्छु। यसरी नै तपाईहरुले यस्ता USB हबबाट डाटा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो यो माइक्रो एसडी कार्डमा भएको फाइलहरु र यसरी एसडी कार्डमा भएको फाइलहरु र एक्सटर्नल हार्ड डिस्क छ भने त्यो एक्सटर्नल हार्ड डिस्कबाट पनि तपाईहरुले डाटा चाहिँ iPad मा अथवा म्याक कम्प्युटरमा ट्रान्सफर गरेर त्यहाँबाट पुनः अर्को डिभाइसहरुमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसैले यो मेन USB हब्स डिभाइसको काम भनेको हामीलाई चाहिँ डाटा ट्रान्सफर गर्नको लागि सहजता प्रदान गर्नु हो। त्यसैले मल्टिपोर्ट भएको डिभाइस छ भने चाहिँ तपाईहरुलाई यो डिभाइसहरु धेरैवटा डिभाइसहरु किनिराख्नु पर्दैन, किनकि यहाँ सबै डिभाइसहरु चाहिँ कनेक्ट गरेर डाटा ट्रान्सफर गर्न सकिन्छ। एउटै प्लेटफर्ममा डाटा ट्रान्सफर गर्नको लागि चाहिँ एकदम सहज माध्यम यसले चाहिँ क्रिएट गर्नेछ भन्ने म भन्न चाहन्छु। साथीहरु, अहिले तपाईहरुले डाटा ट्रान्सफर गर्ने मल्टिपोर्ट एडाप्टर USB-C हब को अनबक्सिङ र यसको उपयोगिता बारेको जानकारीमूलक भिडियो हेर्नुभयो। यो डिभाइसका अन्य कुनै हिडन फिचर भिडियोमा मैले बताएको भन्दा फरक केही पनि नभएकोले यो भिडियोलाई यतिमै पूर्ण गर्दछु। र तपाईलाई यो भिडियो मन परेमा लाइक अनि शेयर गरिदिनु होला। साथै तपाई मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ र यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईलाई मेरो विनम्र अनुरोध सब्स्क्राइब गरी बेल आइकनलाई बज गर्नु होला, ताकि तपाईलाई आगामी दिनमा मैले अपलोड गर्ने भिडियोको नोटिफिकेसन प्राप्त होस्। हस्त यो भिडियोबाट बिदा हुन्छु। तपाईहरुको दिन शुभ रहोस्। Have a nice day. Bye bye.